नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य रमेश जंगरायमाझीले प्रतिनिधि सभा विघटनको विरोधमा कालो क्याप देखाएर विरोध जनाएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा संसदमा कालो झण्डा देखाउन नमिल्ने भएकाले कालो क्याप देखाएको उनको तर्क छ। उनले आफूले कहिल्यै पनि सदनमा कालो क्याप लगाएर नआएको भए पनि सोमबार विरोधकै लागि कालो क्याप लगाएको बताए। कोरोना महामारीका कारण सडकमा प्रदर्शनका लागि आउनु उपयुक्त नभएको भन्दै उनले सांकेतिक विरोध गरिएको जिकिर गरे। रायमाझीले सरकारले कोरोना संक्रमण रोकथाममा प्रभावकारी काम गर्न नसकेको आरोप लगाएका छन्। उनले अहिले मुलुकमा भ्रष्टाचारले जरा गाडेको आरोप लगाउँदै कोरोना विरुद्धको खोप खरिदमा पारदर्शिता कायम हुनुपर्ने माग समेत गरे। सम्मान्य अध्यक्ष महोदय, म आज यो संसदको गठन भएदेखि यो सदनमा उपस्थित छु। म आजसम्म यो सदनमा यो रूपमा प्रस्तुत भएको थिइनँ। म आज अर्कै रूपमा आज संसद विघटन गरिएपछि नेपालको संविधान मिचिसके प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि लाखौँ मान्छे सडकमा कालो झन्डा बोकेर निक्लिनुपर्ने बेला थियो। संविधानलाई धोदा धोदा बनाएको विरुद्धमा निक्लिनु पर्ने थियो, तर पाँच राजनीतिक गठबन्धनको कारणले उनको सूझबुझको कारणले अहिले कोरोनाको बेलामा सडकमा निक्लेर जनतालाई जोखिम अवस्थामा पुर्याउनु हुँदैन भनेर गरिरहेको अवस्थामा आज म यो सदनमा मैले कुनै दिन पनि आफू टोपी लाएँ होला अरू चिज लाएँ होला आज म क्याप लाएर प्रवेश गरेको छु। सदनमा कालो झन्डा देखाउने अवस्था नभएको कारणले आज सम्मान्य अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीको कदमको विरुद्धमा यो सदनमा त गुरुले थाहा पाओस् विरोधको सब हो यो कालो झन्डाको रूपमा मैले आज यो प्रस्तुत गरेको छु सम्मान्य अध्यक्ष महोदय। त्यसकारण मैले सुन्दर हरेचा नगरपालिका र मोरङमा बस्दा पनि यो क्याप मैले आजसम्म लगाएको थिइनँ। म गेटअप परिवर्तन गरिरहेको यो झन्डाको रूपमा मैले आज सिम्बोलिक रूपमा यो सरकारको विरुद्धमा र प्रतिनिधि सभा विघटनको विरुद्धमा यो आवाज उठाइरहेको छु सम्मान्य अध्यक्ष महोदय। सांसद रायमाझीले संसदबाट पारित चुच्चे नक्सा अहिले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट प्रकाशित पाठ्य पुस्तकमा किन उल्लेख भएन भनी सरकारसँग प्रश्न समेत गरेका छन्।